नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई तपाईँहरूको आफ्नै च्यानल एजी टिभीमा। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनुहोला। नमस्ते साथीहरू, के तपाईँहरूलाई थाहा छ नेपालमा लेखा परीक्षण अर्थात् अडिटिङ सिस्टमको सुरुवात कसले गरेका थिए? नेपालमा लेखा परीक्षणको सुरुवात गर्ने व्यक्ति पृथ्वीनारायण शाह थिए। उनले विक्रम सम्बत 1828 वैशाख 6 गते कुमारी चोक अड्डाको स्थापना गरेर सबै कार्यालयहरूको व्यवस्थित रूपमा लेखा राख्न र त्यसको परीक्षण गर्न लगाएका थिए र आज हामी त्यसै कार्यालयलाई अफिस अफ अडिटर जेनरलको नाममा चिन्दछौँ।